नमस्कार दर्शकबिन हामी पुरुषोत्तम मास महात्माको प्रवचन शृङ्खलामा छौँ पहिलो अध्याय अर्थात् हिजोको प्रसङ्गमा राजा परिष्कृत समक्ष सुकुदेव स्वामी आगमन भएको र उनको आस आश, आसन उनलाई आसनमा बसाएर स्वागत सत्कार गरिएसम्मका विषयवस्तु विवेचन भएका थिए आज अध्यायको विषयवस्तु विवेचन हुनेछन् आउनुहोस् यी विषयवस्तु के कस्ता रहनेछन् हेरौँ र यो यी प्रसङ्ग यस प्रसङ्गले हामीले के कस्तो सन्देश दिएको रहेछ त्यो पनि हेरौँ सुतनामा पौराणिक नैविसारण क्षेत्रमा जम्मा भएका ऋषिहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ सुगुदे स्वामीको पूजा अर्चनापछि राजा परिहितै एकैसाथ दुईवटा प्रश्न गरे पहिलो प्रश्न थियो मर्नुपर्ने मानिसले गर्नुपर्ने काम के हो र दोस्रो प्रश्न थियो मर्ने बेलामा गर्नुपर्ने काम के हुन् भन्ने राजा परीक्षितको प्रश्न सुनेर सुखदेव स्वामी पहिले विभिन्न नीतिगत कुराहरू गरेर सम्झाए सुखदेव स्वामीले र सात दिनसम्म भागवत पुराण सुनाए जहाँ सद्य मुक्ति र क्रम मुक्तिको बाटो बताएका थिए सुखदेव स्वामीले भागवत मार्फत सद्य मुक्ति भनेको तत्कालै मुक्ति हुन सकिने बाटो जुन वेदान्तीको बाटो अलिक कडा असजिलो छ र क्रममुक्ति भनेको सजिलो बाटो यो पौराणिक बाटो हो यो चाहिँ अलिक घुमाउरो छ सजिलो छ घुमाउरो छ समय बढी लाग्छ र राजा परिखितलाई वेदान्तीको बाटो मन पर्यो उनी तत्कालै मुक्ति भए गएर भएर गए पुराण सुनेपछि त्यसपछि आश्चर्य मान्दै म त्यताबाट हिँडेँ थप सपसँग खोजीमा हिँड्दै हिँड्दै आउँदाखेरिमा यहाँ आएर तपाईँहरूलाई भेटेँ र अत्यन्त कृतार्थ भएको छु जे खोजेको थिएँ त्यही प्राप्त भयो एउटा सामान्य कुलमा जन्मिएर पनि यस्तो संयोग पाउनु मेरो लागि सौभाग्य हो यद्यपि सुतानामा पौराणिक ठुला विद्वान थिए तैपनि ऋषिहरू समक्ष यति बढी झुके कि उनीसँग भेट हुनुलाई नै सौभाग्य माने यसको अर्थ हो जति बढी माथि पुग्यो जति बढी ठुला विद्वान बनियो उत्ति बढी पर्छ फतफत गर्ने कराउने काम आधा गाह्री हुँदा मात्रै हो हुँ, अझ कल्टो व्यक्तिले गर्ने काम गर्छ र विद्वान व्यक्तिहरू धैर्य हुन्छन् संयम राख्छन् र बढी झुक्ने काम गर्छन् जसरी बाँसले झुक्छ नि जति माथि पुग्यो उति झुक्नुपर्छ भन्ने सन्देश बाँसले हामीलाई दिएको छ बाँस माथि जान्छ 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 त्यसपछि झुक्न सुरु गर्छ जसले अरूको सम्मान गर्न जानेको छ उसैले सम्मान पाउँछ अर्को पनि दर्शन हो एउटा यो प्रकृतिको नियम नै हो सुतजी अत्यन्त विनम्र भएर भने सुतजीले ऋषिहरूसित म अत्यन्त धन्य भएँ कृतार्थ भएँ शुतजीको विनम्रता देखेर ऋषिहरूले खुसी हुँदै भने गुरुवर त्यसो होइन यो त हाम्रो सौभाग्य हो हजुरको दर्शन पाउनु हाम्रो सौभाग्य हाम्रो दर्शन पाएर हामीसित भेट भएर हजुर धन्य हुनुभएको होइन हजुरको दर्शन पाएर हामी धन्य भएका छौँ ऋषिहरूले भने र सज्जनहरूको राम्रो काम अरूलाई दिन चाहन्छन् सज्जनहरूको विशेषता नराम्रो काम भएको छ भने त्यसबाट हुने अब जाँ लिन चाहन्छन् र दुर्जन भने यसको विपरीत हुन्छन् राम्रो काम जति मैले गरेको हो नराम्रो काम जति अरूले गरेको भन्छन् सज्जन र दुर्जनमा यही नै भिन्नता हो सुदाजी पनि सज्जन थिए ऋषिहरू पनि सज्जन थिए त्यसैले एक एकले अर्कोलाई चाहिँ जस दिइरहेका छन् त्यसपछि सुदाजीले यहाँ जम्मा हुनुको कारण सोध्दै भने यदिका बढी ऋषिमुनिहरू एकैसाथ जम्मा हुनुभएको रहेछ ठुलै कारण हुनुपर्छ भन्ने ठान्छु भन्नुहोस् के कारण हो त्यो आतिथ्यबाट स्वागत सत्कार पाइसकेपछि अतिथिले पनि आफ्नो धर्म निर्वाह गर्नुपर्छ गमक्क परेर बस्ने होइन अतिथि आतित, अतिथिहरूले स्वागत गरे सत्कार गरे प्रशंसा गरे जुन अतिथि भएर आएको व्यक्ति छ उसले पनि त्यो आतिथ्य गर्ने व्यक्तिको सम्मान गर्नुपर्छ भावनाको चाहनाको सम्मान गर्नुपर्छ भावना बुझ्ने काम गर्नुपर्छ चाहना बुझ्ने काम गर्नुपर्छ सुतजीको कुरा सुनेर ऋषिहरूले भने सर्वप्रथम सुखदेव स्वामीले सुनाउनु भएको जुन भागवतको चर्चा गर्नुभयो हामी त्यही सुन्न चाहन चाहन्छौँ त्यसपछि सबैको हित र समुन्नति गर्ने कुनै कुराहरू छन् भने त्यो पनि सुन्न चाहन चाहन्छौँ चाहन्छौँ चाहन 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 बताइदिनु आग्रह गर्छौँ त्यसपछि सुतजीले समय फापु देखाउँदै दे भने भागवत कथा त लामो छ ऋषेश्वरहरू हो अरू नै कुनै बेला सुनाउला अहिले र समय थोरै भएकाले अर्कै त्यस्तो महत्त्वपूर्ण कथा सुनाउनेछौँ अघि कुनै समयमा देवर्षि नारद अलगकानन्दा नदीको किनारमा बस्नुहुने बद्रीनाथको दर्शन गर्न गएका थिए बद्रीनाथलाई प्रसन्न मुद्रामा पाएर नारदजीले खुसी हुँदै पहिले साष्टाङ्ग दण्डवत गरे दण्डवत सकेसम्म साष्टाङ्ग गर्नुपर्छ सा भन्ने सन्देश छ हाम्रो धर्मशास्त्रको साष्टाङ्ग दण्डवत भनेको सुतेर टागुले निधारले हातले छातीले पेटले घुँडाले र पैतालाले आठवटा अङ्गले नमस्कार गर्नुलाई साठ दण्डवत भनिएको छ मान्यजनलाई भेटाउँदा सम्भव भएसम्म साठ अङ्ग दण्डवत गर्नुपर्छ नभए पनि नमस्कार नमस्ते त गर्नैपर्छ यो सन्देश दिएको छ आदरणीय दर्शकबिन नमस्ते दर्शनको छुट्टै यसको महत्त्व छ प्रकृति आफै दर्श नमस्तेमय छ प्रकृतिका हरेक चिज हामीले हेऱ्यौँ भने सबै नमस्तेमय देख्छौँ पिरामिड हेरौँ नमस्तेमा हुन्छ धरारा हेरौँ नमस्तेमा हुन्छ ठुल्ठुला पर्वतहरू हेरौँ नमस्तेमा हुन्छ दियोको बत्तीको ज्वाला हेरौँ नमस्तेमा हुन्छ सबै नमस्तेमा छ यसरी केलाउँदै गयौँ भने सबै नमस्तेमा पहिला पहिला त हाम्रा पूर्वजहरूले घर पनि नमस्ते शैलीमा बनाउँथे त्यो थियो कारण कुनै पानी पद चाँडै तर्कियोस् भनेर पनि त्यस्तो बनाएको पनि होलान् तर त्यसले साथसाथै प्रकृति प्रकृतिसङ्गत काम पनि भइरहेको थियो नमस्ते शैलीमा घरहरू बन्थे आजकल हामी बढी सहरिया भयौँ र त्यो नमस्ते शैली बिस्तारै बिस्तार छोड्दै गएका छौँ तर वास्तवमा हामीलाई धर्मशास्त्र दिएको सन्देश चाहिँ नमस्तेको साथमा हुनुपर्छ ताकि प्रकृतिको साथमा हामी हुनेछौँ जब तक हामी प्र प्रकृतिको साथमा हुन्छौँ तब तक हामीलाई कुनै पनि दुःख हुँदैन प्रकृतिको विपरीत जान खोज्दा नै दुःख हुने हो वायु प्रदूषण हुने वातावरण प्रदूषण पानी प्रदूषण ध्वनि प्रदूषण इत्यादि कुराहरू रोग व्याधि इत्यादि कुराहरू प्रकृति विपरीत जान खोज्दाको नतिजा हुन् त्यसैले प्रकृति प्रकृतिसङ्गत काम गर्नको लागि एउटा पाटो भनेको नमस्ते हो नमस्ते गर्नै पर्छ कोरोना कालमा त यो पनि आएको थियो विश्वमा नमहत्तीको परम्परा चल्याएको थिएँ ठुल्ठुला राजनेताहरू नमस्तेमा आथे कोरोना पनि मसाङ्ग्रेदी गयो र नमहते पनि फेरि बिर्सिन थाले अङ्कमाल हात मिलाउने एउटै आत्मीयता हो हात मिल्दाखेरिमा अब हामी सँगै छौँ अङ्कमालै गर्दा झन् बढी साथमा छौँ भन्ने सन्देश हो चों। तर साथसाथै यसले चाहिँ रोग सार्न पनि सक्छ अङ्कमाल गर्दा एउटा व्यक्तिमा यदि कदा रोग रहेछ भने अर्कोमा सर्न सक्छ हात मिलाउँदा पनि त्यही नै हो त्यसैले कुनै अपरिचित मान्छे भेट्दाखेरिमा परिचित मान्छे पनि पहिलोपटक भेट्दाखेरिमा नमस्ते गर्नै पर्छ जुन हामीलाई प्रकृतिले दिएको सन्देश हो नमस्ते गरे चार टा गरे नारद ऋषिले बद्रीनाथको र प्रशंसा गरे तपाईँ सत्यात्मा हुनुहुन्छ भने बद्रीनाथले सोच्नुभयो नाराजी मसित केही माग्न खोज्दैछन् त्यसैले मेरो प्रशंसा गर्दैछन् नभो बोल्नु भएन मन मनमनै हो म सत्यात्मै छु नारदले फेरि भने तपाईँ सत्य सम्भव हुनुहुन्छ भने फेरि बद्रिकनाथले त्यो पनि हो मन मनै भन्नुभयो फेरि नारदले भने अझै मलाई के चाहिन्छ भनेर त सोधेनन् बद्रीनाथले अर्को चाहिँ चाकारी गर्नु पर्यो भन्ने विचार गरेर तपाईँ आफूलाई आवश्यकता नभए पनि अरूको लागि भनेर तपस्या गर्नुहुन्छ भने तपाईँको तपस्याको कारणले सत्ययुगमा एउटाले गरेको पाप परिवारका सबै सदस्यले भोग्नुपर्ने अवस्था थियो तर तपाईँको तपस्याले गर्दा कलियुगमा एउटा व्यक्तिले गरेको पाप उसले मात्रै भोगेर सुख पाउने चाहिँ अवस्था सिर्जना भएको छ भने बद्रीनाथै हो त्यो पनि सही कुरा हो भन्दा मन भने त्यसैले ब्रह्मलोकबाट दर्शन गर्न आएको हो भने फेरि बद्रीनाथले मन मनाए भन्नुभयो ठिकै छ तिमी कुनै माग्न आएका छौ भन्नुभयो के भन्छन् भने परीक्षा गर्ने विचारले बोल्नु भएन प्रशंसा गर्छन् कतिसम्म गर्छन् हेरौँ भनेर चाहिँ सुन्नु मात्रै भयो मुसुक्क हाँस्नु मात्रै भयो त आदरणीय दर्शक बहिनी यस प्रसङ्गले हामीलाई के सन्देश दिएको छ भने माग्ने मानिसले पहिले प्रशंसा गर्छ गर्नु पनि पर्छ कसै कहाँ केही माग्न गइँदैछ भने गाली गर्न थाल्यो भने त्यो दिने दाताले दिन चाहेको भए पनि दिँदैन त्यसैले पहिला प्रशंसा गर्नुपर्छ यदि केही चिज पाउने हो भने कसैसित केही आशा गर्ने हो भने प्रशंसा गर्नुपर्छ भगवान् बामनले पनि यस्तै गरेका थिए प्रशंसा गरे राजा बलिसित तिन पाइला जमिन माग्न गएको थिए तर प्रशंसा गरे चार कुलदेखि प्रशंसा गर्दै गर्दै ल्याए अन्तिममा गएर चाहिँ तिन पाइला जमिन मागे र त्यो जमिन इन्द्रलाई फिर्ता दिएर आफ्नो लोकमा फर्किए यसको अर्थ हो माग्ने व्यक्तिले दाताको प्रशंसा गर्नुपर्छ अनि मात्रै प्राप्त हुन्छ यहाँ नाराजीले प्रशंसा गरे दर्शन गर्न आएको त भने साथसाथै प्रशंसा पनि गरे भगवान्ले मुसुक मात्रै हाँस्नु हो केही पनि भन्नु भएन बद्रीनाथले त्यसपछि मुखै खोलेर भने नारदजीले अहिलेसम्म त मै मात्रै माग्दै थिए ढुङ्ग्रो लुकाइरहे प्रशंसा गर्ने गरेपछि तिमीलाई के चाहिन्छ भनेर किन आएको भनेर सोध्लान् भनेर सोचेका थिए नारदले तर बदिन नारथले त्यो कुरा गरेनन् त्यसपछि ढुङ्ग्रै देखाए अब भएन मै मात्रै मागेर प्राप्त भएन अब ढुङ्ग्रैमा माग थाप्नु पर्यो भन्ने विचारले नारदले भने प्रभु मलाई चाहिँ मेरो हित कसरी हुन्छ र साथसाथै लोको हित कसरी गर्न सकिन्छ कलियुगमा खास गरी छोटो समयमा छोटो काम गर्नाले समग्र मानव जातिको हित कसरी गर्न सकिन्छ कसरी हुन्छ कुन काम गर्नाले हुन्छ त्यो कुरा सुन्न चाहन्छु भने नारदको कुरा सुनेर बद्रीनाथले भने त्यस्तो कुरा त रसिकजनको अलङ्कार वृन्दावन बिहारी संसारका मालिक पुरुषोत्तम भगवानको कथा नै हो भन्नुभयो नारजी छक्क परे पुनः प्रश्न गरे प्रभु मैले यो पुरुषोत्तम भन्ने कुरो त मैले सुनेको थिएन त्यो पुरुषोत्तम भनेका कस्ता किसिमका देवता हुन् कहाँ बस्छन् र उनको महात्म्य कस्तो छ विस्तारपूर्वक सुन्न चाहन्छु भने त्यसपछि बद्रनाथले एकछिन पुरुषोत्तम भगवानमा मन लगाउनु भयो र मुसुक हाँस्दै भन्नुभयो पुरुषोत्तम भगवान भनेका गोलोकवासी भगवान् हुन् जो अनादि पनि छन् र अनन्त पनि छन् जसको आदि पनि छैन त्यसैले अनादि जसको अन्त्य पनि छैन त्यसैले अनन्त पूर्ण वर्म पुरुषोत्तम भगवान् परमात्मा हुन् उनकै नामबाट एउटा महिनाको नाम, नाम पनि छ उसको मालिक पनि उहाँ नै हो त्यसैले यस महिनालाई पुरुषोत्तम महिना भनिएको हो यही महिनाको व्रत विधान गर्नाले पुरुषोत्तम भगवान् खुसी हुनुहुन्छ र भगवान् खुसी भइसकेपछि सबै किसिमका मनोकामना पुरा हुन्छ भन्नुभयो नारदजीलाई अर्को आश्चर्य लाग्यो उनले आश्चर्य मान्दै सोधे दे। वैशाखदेखि चैतसम्म बाह्र महिनाको नाम त सुनिएको थिएँ प्रभु तर यो पुरुषोत्तम महिनाको कुरा अलि सुनिएको थिएन मैले यो अलि अनौठो लाग्यो मलाई यो यो कस्तो महिना हो कसरी उत्पन्न भयो अनि कसरी उसको मालिक पुरूषोत्तम भगवान् हुनुभयो त्यसको स्वरूप पनि बताउनुहोस् अनि यति बेला गर्नुपर्ने काम र उसको व्रत गर्नाले कसरी पुरुषोत्तम भगवान खुसी हुनुहुन्छ र कस्तो फल दिनुहुन्छ यसबाट आफ्नै कारणले दुःख ख पाइरहेका पृथ्वीतलका मानिसको कसरी उद्धार हुन्छ त्यो पनि भन्नुहोस् भने आदरणीय दर्शकबिन यस अध्यायको मोटामोटी साह्रै हिँडै हुन् यसले हामीलाई मूलभूत रूपमा दुईवटा सन्देश दिएको छ पहिलो सन्देश माग्नेले दाताको प्रशंसा गर्नुपर्छ भन्ने नै भयो प्रशंसा नगरीकन प्राप्त हुँदैन प्रशंसा गर्नुपऱ्यो प्रसङ्ग आए बामन भगवान्ले राजा बलिको प्रशंसा गर्नुभयो तपाईँका चार पुस्ता अगाडिका बाजे हेर्ने कसिपु कति पराक्रमी थिए भन्नुभयो राजा बलिसित केही माग्नु थियो तपाईँका चार पुस्ता बाजे चार पुस्ता माथिका काका बाजे यति पराक्रमी थिए कि भगवान् विष्णुसमेत भाग्दैन्थे तपाईँका बाजे प्रहलादजी भगवानका परम भक्त थिए तपाईँका बाबु विरोचन यति दानी थिए कि माग्न आउनेलाई आफ्नै सिरै काटेर पनि दिन तत्पर भएका थिए त्यस्तो कुलमा जन्म भएका छ तपाईँको राजा बलि तपाईँले केही दिन्छु भन्नु स्वाभाविक हो तर मलाई त तिन पाइला जमिन चाहिएको छ भनेर मागेका थिए पहिला प्रशंसा गरे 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 अनि तिन पाइला जमिन मागेका थिए राजा बलिले यसले हामीलाई यही सन्देश दियो केही खोज्ने हो भने केही चाहना राख्ने रा के हो कसैसित भने पहिला उसलाई गएर नमस्कार गर्नु पर्यो र प्रशंसा गर्ने गर्नु पर्यो र दोस्रो सन्देश छ निष्कर्ष नआउन्जेल काममा लागिरहनु पर्छ अघि पनि केही प्रसङ्ग आयो यसमा त्यसैलाई थप बलियो भयो निष्कर्ष नआउन्जेल काममा लागिरहनु पर्छ पहिला काम गर्नुभन्दा अगाडि सोच्नुपर्छ कुन काम गर्ने हो कुन काम गर्दा फाइदा हुन्छ र काम सुरु गरिसकेपछि आत्तिन हुँदैन निरन्तर काममा लागिरहनुपर्छ र निष्कर्ष नहुन्जेल नतिजा प्राप्त नहुन्जेल लागिरहनुपर्छ एक दिन त्यो नतिजा प्राप्त हुन्छ भन्ने सन्देश हामीलाई यस अध्यायले दिएको दोस्रो सन्देश यही नै हो र आदरणीय दर्शकबिन यिनै प्रसङ्गका साथै आजलाई बिदा चाहन्छु Hasta namaskar vida dinos.